नमस्कार, म टेकनारायण भट्टराई, पावर न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मिर्गौला प्रत्यारोपण त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा आज बुधबार सम्पन्न भएको छ। 10:05 सुरु गरेको अपरेसन 2:45 सकिएको थियो। प्रधानमन्त्रीको मिर्गौला प्रत्यारोपण जटिल खालको भए पनि सफल भएको र प्रत्यारोपित मिर्गौलाले काम गर्न थालेको अस्पतालले जनाएको छ। मिर्गौला प्रत्यारोपण गरेको 15 मिनटमा पिसाब लाग्नुपर्ने थियो, पिसाब लाग्यो। यसको मतलब हो मिर्गौलाले काम गर्यो। यो विवरण तयार पार्दासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको होस भने खुलेको छैन। अपरेसन कक्षबाट पोस्ट अपरेटिभ वार्डमा सारिएको अस्पतालले जनाएको छ। प्रत्यारोपणपछि शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले जारी गरेको पहिलो विज्ञप्तिमा प्रधानमन्त्री ओलीको अवस्था स्थिर र मिर्गौला दान गर्ने समीक्षा सङ्ग्रौलाको अवस्था सामान्य रहेको उल्लेख छ। प्रधानमन्त्री ओलीको यो दोस्रो पटक मिर्गौला प्रत्यारोपण हो। अब ओलीको शरीरमा 4 मिर्गौला रहेका छन्। यसअगाडि भारतमा पहिलो प्रत्यारोपण गरिएको थियो, त्यस यता ओलीको शरीरमा 3 मिर्गौला छँदै थिए। आज एउटा स्वस्थ मिर्गौला थपिएपछि अब 4 भएका छन्। शरीरमा रहेको काम नलाग्ने पुरानो मिर्गौला झिक्न गाह्रो हुने र त्यो शरीरमा रहँदा भन्दा निकाल्दा बढी जोखिम हुने भएकोले प्रत्यारोपणमा स्वस्थ मिर्गौला थपिन्छ भने भएको मिर्गौला निकालिँदैन। यो चिकित्सकको भनाइ हो, तर दिने दाताको भने एउटा मिर्गौला निकालिने भएकोले उसँग बाँकी रहन्छ एउटा मात्र मिर्गौला। स्वस्थ एउटै मिर्गौला हुँदा पनि मानिसको स्वास्थ्य सामान्य रहन्छ। नेपालकै अस्पतालमा प्रधानमन्त्रीको जस्तै दोस्रो पटक मिर्गौला प्रत्यारोपण गरेका अहिलेसम्म जम्मा 10 व्यक्ति छन् र ती 10 शल्यक्रिया सफल भएको छ। तीमध्ये शिक्षण अस्पतालमा मात्रै 8 दोस्रो पटक प्रत्यारोपण भएको छ। बाँकी 2 सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भएको उल्लेख छ। नेपालमै दोस्रो पटक मिर्गौला प्रत्यारोपण गर्ने प्रधानमन्त्री केपी शर्मा ओली 11 परेका छन्। प्रधानमन्त्रीलाई 32 समीक्षा सङ्ग्रौला ग्यावालीले मिर्गौला दिएकी हुन्। उनको शरीरमा अब देब्रेतर्फको एउटा मात्रै मिर्गौला रहेको छ। उनको दाहिने मिर्गौला प्रधानमन्त्री ओलीको शरीरमा सारिएको छ। प्रधानमन्त्री र समीक्षा दुवै अहिले अस्पतालको अपरेसन थिएटरमा मिर्गौला प्रत्यारोपणको चिकित्सकीय प्रक्रिया पुरा गरेर पोस्ट अपरेटिभ अब्जर्भेसनमा दुवैजना रहेको अस्पतालले जनाएको छ। केही दिन दुवैजनाले अस्पतालमै आराम गर्नुपर्नेछ। यसअघि प्रत्यारोपण गरिएका सबैको अवस्था सामान्य रहेको आधार र समग्र मिर्गौला प्रत्यारोपणको नेपालको सफलताको रेकर्ड 98% रहेको छ। यही सफलताको पृष्ठ कारण पनि हो कि यस अगाडि विदेशमा प्रत्यारोपण गराएका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नेपालमै मिर्गौला प्रत्यारोपण गर्न ढुक्कले शिक्षण अस्पताल पुगेका थिए। आज बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना गर्दै विशेष प्रस्ताव पारित गरिएको छ। प्रधानमन्त्रीको स्वास्थ्य अपडेट लगायत प्रत्यारोपण सन्दर्भका अन्य प्रसङ्ग आजको मूल विषय रहेको छ। अर्को महत्त्वपूर्ण विषय छ कोरोना। कोरोना भाइरससँगै जोडेर अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालबारे भइरहेको चर्चा र हाम्रो तयारी एवं ताजा सन्दर्भका बारेमा आजको कार्यक्रममा केही उल्लेख गर्नेछु। इटलीबाट आएका 16 कोरोना सङ्क्रमण देखिएपछि भारतमा हाई अलर्टको अवस्था बनेको छ। भारतीय मिडियामा नेपालको तयारीमा कमजोरी रहेका खबरहरू पनि आएका छन्। नेपाली बजारमा मास्क लगायतका केही मेडिकल सामग्रीको अभाव भएको लगायत सन्दर्भहरू केही बेरमा प्रस्तुत हुनेछन्। त्योभन्दा अगाडि संसदको आजको यो एउटा छोटो दृश्य हेरौँ। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको आजै महाराजगञ्ज स्थित मनमोहन कार्डियो थेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मिर्गौला प्रत्यारोपणको कार्य भइरहेकोमा प्रतिनिधि सभाको यो बैठक सम्माननीय प्रधानमन्त्रीको मिर्गौला प्रत्यारोपण कार्य सफलताका साथ सम्पन्न होस् भने
भन्ने कामना गर्दछ। साथै उहाँको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्दछ। उक्त प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। शिक्षण अस्पतालका शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा र प्राध्यापक डाक्टर प्रेमराज गेवाली र भारतबाट आएका प्राध्यापक डाक्टर अनन्त कुमार लगायत टोलीको सहभागिता थियो। प्रधानमन्त्री ओलीको पहिलो पटक मृगौला प्रत्यारोपण गरेका भारतीय चिकित्सक अनन्त कुमारलाई काठमाडौँ बोलाइएको थियो। नेपाल मेडिकल काउन्सिलले उनलाई 6 दिनका लागि विदेशी नागरिक चिकित्सकको रूपमा खटिन मिल्ने गरी दर्ता स्वीकृति दिएको थियो। ओलीले 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएका थिए। यस पटक स्वदेशमै प्रत्यारोपण गर्ने प्रधानमन्त्रीको निर्णयले नेपाली चिकित्सकलाई ऊर्जा थपेको छ भने नेपालको स्वास्थ्य स्तर विश्वस्तरीय छ है भन्ने नमुना पनि यो प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणपछि एउटा पुष्टि भएको छ। सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रहालयजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रविन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। यो तहको स्वास्थ्य सेवा आम नागरिक तहसम्म नै पुग्ने ग्यारेन्टी गर्नका लागि भने थुप्रै काम गर्न बाँकी नै छ। आजको प्रत्यारोपणमा चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिग्देल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रविन नेपाली लगायतको टोली पनि संलग्न थियो। एनेस्थेसिया तथा क्रिटिकल केयरतर्फ डाक्टर अनिल श्रेष्ठ र प्राध्यापक डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता रहेको शिक्षण अस्पतालको विज्ञप्तिमा छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभको कामना गर्दै पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक र सर्वसाधारण बिहानैदेखि त्रिवि शिक्षण अस्पतालमा जुटेका थिए। प्रधानमन्त्री ओलीको तस्विर अङ्कित प्ले कार्ड बोकेका युवाहरू बढी देखिन्थे। प्ले कार्डमा गेट वेल सुन पिएम अर्थात् प्रधानमन्त्री छिटो निको हुनुहोस् लेखिएको थियो। कतिपयले शिक्षण अस्पतालमा रहेका अन्य बिरामी र कुरुवाहरूलाई प्रतिकूल असर पर्ने गरी अस्पताल हातामा ठुलो भिड र होहल्ला गर्न नदिन आग्रह गरेका पनि सुनिन्थ्यो। सुरक्षा व्यवस्था कडा पारिएको थियो। अस्पताल हाता बाहिरको सडक त्यहाँ उपस्थित भिडका कारण प्रभावित बनेको थियो। केही बेर चक्रपथदेखि लैनचौरसम्म ट्राफिक सन्तुलन आज केही प्रभावित बन्यो। नेपालमा मृगौला प्रत्यारोपण सुरु भएको 12 वर्ष बितेको छ। 12 वर्ष यता नेपालमै मृगौला प्रत्यारोपण चलिरहेको छ। देशभर हालसम्म 1500 को मृगौला प्रत्यारोपण गरिएको छ। त्यसमध्ये करिब 700 को प्रत्यारोपण शिक्षण अस्पतालमा नै भएको छ। त्यसको सफलताको दर 98% छ। दर्शकवृन्द, राजनीतिक वृत्तमा पनि आजको दिन महत्त्वपूर्ण रहेको छ। जोड्नै पर्ने केही सन्दर्भहरू छन्। अस्पतालमा प्रधानमन्त्रीको अपरेसन चल्दै गर्दा प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक पनि चल्दै थियो। हिजो राजीनामा दिएका अर्थमन्त्री युवराज खतिवडाले पुनः आज उही हैसियतमा केही अगाडि शपथ लिएका छन्। अर्कोतर्फ राष्ट्रिय सभाका 18 सदस्यहरूले बुधबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। नेकपा प्रवक्ता समेत रहेका शीर्ष नेता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभामा इन्ट्री गरेसँगै रोस्टममा उभिएर आजै पहिलो लामो वक्तव्य पनि दिन भ्याएका छन्। केही दिनपछि सायद
अर्को शीर्ष नेता वामदेव गौतम पनि राष्ट्रिय सभामा नारायण काजी श्रेष्ठकै जस्तो अवतारमा देखिने छन्। पहिलो दिनमै रोष्टमा उभिएका नारायण काजी श्रेष्ठले आज के भने त यो छोटो अंश सुनौ। नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, अहिले आफ्नो मृगौलाको पुनः प्रत्यारोपणको सिलसिलामा शल्य क्रियारत रहनु भएको छ र उहाँको शीघ्र स्वास्थ्यको लाभको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। लोकतन्त्र भएन भन्न पाइँदैन, संक्रमणकाल छ संविधान छैन भन्न पाइँदैन, अब बहुमतको सरकार छैन राजनीतिक स्थिरता छैन अस्थिरता छ भन्न पाइँदैन, र अब हामीले व्यवहारमा समृद्ध नेपालको कार्यभार पुरा गरेर देखाउनु बाहेक यताउता गर्ने ठाउँ छैन। सत्ताको चरित्र थोरै निरङ्कुश हुने हुन्छ, त्यो दार्शनिक पक्ष हो यसको। थोरै निरङ्कुश हुने, थोरै एकाधार हुने खतरा पैदा हुन्छ। त्यस कारण हामी सरकारमा भएकाहरूले, सत्तामा भएकाहरूले त्यसबाट सजग हुनुपर्छ, त्यसबाट आफूलाई बचाउनुपर्छ। लोकतन्त्रले प्रतिपक्षलाई रचनात्मक प्रतिपक्षको रूपमा जिम्मेवारी पुरा गर्न निर्देशित गर्छ, तर त्यसको एउटा खतरा हुन्छ भने ऊ विरोधवादमा फस्ने खतरा हुन्छ, निरपेक्ष विरोधमा बस्ने खतरा हुन्छ, जे आए पनि विरोध गर्ने। हामीले यो देशलाई फेर्नको निम्ति जिम्मेवारी पाएका छौँ, तर हामी ठुला भएका होइनौँ। हामी सत्ताको पछाडि लाग्ने वा सुविधाको पक्ष लाग्ने वा साधन स्रोतको पछाडि लाग्ने काम गऱ्यौँ भने यो राजनीतिक प्रणालीले जे लक्ष्य भेदन गर्न खोजेको छ, जे लडाक्छ, त्यो पुरा नहुन सक्छ। राष्ट्रिय सभा सदस्यका हैसियतमा आजै नारायण काजीसँगै 18 सदस्यले शपथ ग्रहण गरेका छन्। शपथ लिनेमा सत्तारूढ दल नेकपाका 16 र राष्ट्रिय जनता पार्टी राजपाका 2 छन्। उनीहरू गत माघ 9 भएको राष्ट्रिय सभा निर्वाचनमा निर्वाचित भएका थिए। शपथ ग्रहण गर्नेहरूमा नारायण काजी श्रेष्ठ, बेदुराम भूषाल, देवेन्द्र दाहाल, इन्दिरा देवी गौतम, गोपीबहादुर सार्की अछामी, तुलसा कुमारी दाहाल, राधेश्याम पासवान, शेखर कुमार सिंह, गेहेन्द्र सिंह यादव, भगवती नेउपाने, तारानाथ स्वार, शारदा देवी भट्ट, सुमित्रा बिसी, माया प्रसाद शर्मा, गोपाल भट्टराई, विमला घिमिरे, गङ्गा देवी, गङ्गा कुमारी बेलवासे र जगत प्रसाद शर्मा रहेका छन्। आजै प्रतिनिधि सभामा राष्ट्रपतिबाट पठाइएको पत्र पढेर सुनाइयो। यो छोटो दृश्य यहाँ प्रस्तुत छ। त्यसपछि प्रधानमन्त्रीको स्वास्थ्य र कोरोना भाइरसको सन्दर्भबारे निकै महत्त्वपूर्ण बाँकी विवरण प्रस्तुत हुनेछ। मान्य सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट प्राप्त निम्नलिखित पत्रको व्यवहार पढेर सुनाउँछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी ज्यूले मौजुदा मन्त्री परिषदमा माननीय अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले नेपालको संविधानको धारा 77 उपधारा 2 खण्ड क बमोजिम आफ्नो पदबाट राजीनामा दिनुभएकोले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा निजले सम्हाली आउनुभएको अर्थ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। उहाँले पुनर्जीवन फेरि पनि पाउनु भएको छ र यो देशमा अब पनि यो देशले फेरि फड्को मार्ने हामी नेपाली जनताले यसको स्वेच्छा गरिराखेको छौँ र यस्तै गरी यो नेपालमा किडनी फेल भएका, किडनी ड्यामेज भएका र मतलब एउटा मात्रै किडनी भएका धेरै जनताहरू छन्, उनीहरूले पनि सुविधा पाउन् यसै गरी भन्ने हामी सम्पूर्ण जनताको र मेरो, म पनि एउटा किडनीको रोगी छु अहिले, मेरो लगभग मेरो किडनीमा दुइटै किडनीमा 25% मतलब मलाई त्यो भइरहेको छ। त्यो कारणले मैले जिज्ञासा गरेर हाम्रो म प्रधानमन्त्रीको पनि जुन यो स्वास्थ्यको कामना गर्दै र अहिले यो देशमा भएको एउटा अलिकति नकारात्मक तरिकाले उहाँलाई सोच्ने तरिकाहरू अलि यहाँको सुबुद्धि विचार उहाँलाई काम गर्न अब 2 दिउन् भन्ने म विनम्र अनुरोध म यहाँ नेताज्यूहरूलाई म गर्छु। सर्वसाधारण हो, म कुनै नेकपाको कार्यकर्ता होइन, देशकै अभिभावक र स्वयं प्रधानमन्त्री भएको नाताले अलिकति मलाई पनि कता कता मनमा खल्लो लागेर प्रधानमन्त्रीलाई स्वास्थ्य लाभको कामना गर्नलाई यहाँ टिचिङ हस्पिटलमा उपस्थित भएको। तपाईँ कार्यकर्ता होइन होइन, तपाईँ चाहिँ उहाँको शुभचिन्तकको नातालले म आएको के किन तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँले चाहिँ तपाईँलाई राम्रो मन परेको पक्ष उहाँको के हो? उहाँ चाहिँ एउटा निडर
र आम यो पाँच वर्षको लागि चुनिएर आउनुभएको प्रधानमन्त्री भएको नाताले अहिले लगभग जम्मा दुई वर्ष मात्रै कार्यकाल सिद्धिएको र बाँकी तिन वर्ष अझै रहेको हुनाले उहाँ जुन उच्च मनोबलका साथ नेपालमै नेपालको मेडिकल सेक्टरलाई विश्वास गरेर जुन नेपालमै अहिले उपचार गरेर राख्नुभएको छ त्यो एकदम उहाँको राम्रो पक्ष छ र त्यसै कारण पनि म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दर्शकवृन्द, अब कोरोनाको कहरबारे चर्चा गरौँ। नेपाल कोरोना भाइरस सङ्क्रमणको अति जोखिम मुलुकमध्येमा अग्रसूचीमा छ। कोरोनासँग लड्नका लागि तयार र सतर्क रहनुको विकल्प छैन, तर अफवाह र भरमबाट पनि बस्न जरुरी छ। अहिले नेपाल र नेपालभन्दा बाहिर थुप्रै भ्रम र अफवाहहरू नेपालका बारेमा फैलिएका छन्। सही सूचनाका आधारमा आफ्नो धारणा बनाउन म दर्शकहरूलाई विशेष आग्रह गर्न चाहन्छु। सामाजिक सञ्जालमा आएका सबै समाचार र सूचनाहरू नपत्याउनुहोला। त्यो सही हो वा होइन भनेर विश्वसनीय सञ्चार माध्यम र परिपक्व स्रोतहरूबाट पक्का गर्नुहोला कि त्यो खबर सही हो वा गलत। आधिकारिक पुष्टि भएका नेपालमा अहिलेसम्म कोरोना संक्रमित एकजना पनि छैनन् अहिलेको अवस्थामा। तर नेपाल भ्रमण गरेर फर्किएका एक स्पेनिस नागरिकको कोरोना भाइरसका कारण मृत्यु भएको खबरले कोरोनासँग नेपाल जोडिएर विश्व स्तरका समाचार हेडलाइन बनेका छन्। बेलायतको चर्चित समाचारपत्र डेली मेलका अनुसार भेलेन्सिया अस्पतालको स्वास्थ्यकर्मीले गत फेब्रुअरी 13 मृत्यु भएका ती व्यक्तिको मृत्युको कारण कोरोना भाइरस रहेको पुष्टि गरेका छन् र त्यो मृत्यु हुनपूर्व ती व्यक्ति नेपाल भ्रमण गरेर फर्किएको समाचारमा उल्लेख छ। स्पेनमा कोरोनाका कारण मृत्यु भएको यो नै पहिलो घटना हो, त्यसमा नेपाल जोडेर प्रचार भएको छ। अहिलेसम्म स्पेनमा कोरोना भाइरसबाट सङ्क्रमित हुनेको सङ्ख्या 200 हाराहारीमा पुगेको छ, तर नेपाल जोडेर विश्वभर खबर फैलिए पनि नेपालका लागि अहिलेसम्मको सुखद पक्ष के छ भने स्पेनमा कोरोना भाइरसका कारण मृत्यु भएका ती व्यक्ति नेपालबाट फर्केको 20 दिनभन्दा बढी समय बितिसकेको छ। उनी नेपाल भ्रमणमा रहेका भए पनि त्यो सङ्क्रमण नेपालबाट बोकेर गएको भन्ने आधार देखिँदैन, किनकि उनको मृत्यु भएकै फेब्रुअरी 13 हो र आज मार्च 4 भइसकेको छ। नेपालमा सङ्क्रमण रहेको भए 1-14 यहाँ अन्य सङ्क्रमित पनि भेटिसक्नुपर्ने थियो। त्यसैले उनी नेपालबाट फर्केका भए पनि उनको सङ्क्रमण नेपालबाट भएको होइन भन्ने पुष्टि हुन्छ। नेपालबाट फर्किएसँगै निमोनिया लागेको र उपचारका क्रममा मृत्यु भएको समाचारहरूमा उल्लेख गरिए पनि उनी नेपाल कहिले आए र यहाँबाट कहिले फर्किए भन्नेबारे ती समाचारहरूमा खुलाइएको छैन, त्यसले पनि भ्रम खडा गरेको छ। नेपालदेखि स्पेनका लागि सिधा उडान पनि छैन, तर डेली मेलले निकै महत्त्वका साथ नेपालको नाम जोडेर उनको मृत्युको खबर छापेपछि नेपाल अन्तर्राष्ट्रिय चासोमा परेको छ। भारतीय मिडिया आज तकले नेपाल चिन मित्र शक्ति रहेकै कारण नेपालले चिनप्रति बढी सहानुभूति राखेर चिनियाहरूको आवागमनलाई कडाइ गर्न ढिलाइ गरेको खबर प्रकाशित गरेको छ। जबकि नेपाल उच्च जोखिमको मुलुकमा भनेर विश्व स्वास्थ्य सङ्गठनले नै उल्लेख गरेको छ, तर नेपाल भने चिनसँगको दोस्तीका कारण बढी नै उदार बनेर कोरोनाको थप जोखिम मोलिरहेको आज तकले लेखेको छ। पछिल्ला दिन भारतमा कोरोना सङ्क्रमणलाई रोक्न राजधानी दिल्लीसहितका प्रमुख सहर र खास गरी विमानस्थलहरूमा स्क्रिनिङ र विदेशी पर्यटकको आवागमनलाई कडाइ गरिएको छ। अहिलेसम्म कोरोनाको सङ्क्रमणबाट विश्वभर 3,000 बढी मानिसको ज्यान गइसकेको छ। 86,000 बढीमा सङ्क्रमण देखा पर्दा 42,000 जति सङ्क्रमित उपचारपछि निको भएको बताइएको छ। नेपालमा सुरुमा एकजना बाहेक कसैलाई सङ्क्रमण नभए पनि विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि उच्च जोखिममा राखेको छ। के हो कोरोना भाइरस? विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस विभिन्न भाइरसको समूह हो। यो भाइरस सुरु सुरुमा सामान्य रुगा खोकीबाट सुरु भई पछि ज्यानै लिने किसिमको हुन्छ। यो भाइरस मानिस र जनावरमा दुवैमा देखिन सक्छ। यसको सुरु सुरुमा श्वास प्रश्वासको समस्यादेखि पछि निमोनिया हुने, मृगौलाले काम गर्न छाड्ने र कलेजोमा तरल पदार्थ वृद्धि हुने जस्ता
लक्षण हुन्छन्। कसरी फैलन्छ यो भाइरस? कोरोना भाइरस सर्ने भएकाले पनि मानिसमा यसले अझ महामारी फैलाउन सक्ने आशंका गरिएको छ। कोरोनाको पहिचान हुन नै करिब 2 हप्ता कुर्नु पर्ने र यसअघि नै कोरोना मानिसमा सरिसक्ने भएकाले यसको जोखिम बढेको हो। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनको एक रिपोर्ट अनुसार COVID-19 को संक्रमणको उच्च जोखिम मानिसमा यसका लक्षण देखिन थालेपछि क्रमशः हुने उल्लेख छ। कोरोना भाइरस फ्लू जस्तै गरी फैलने रिपोर्टमा उल्लेख छ। कसमा कोरोनाको उच्च जोखिम हुन्छ? श्वास प्रश्वास सम्बन्धी रोग भएका वृद्ध वृद्धा र डायबिटिज र उच्च रक्तचाप भएका व्यक्तिमा यसको उच्च जोखिम हुने बताइएको छ। शरीरको रोग प्रतिरोधात्मक क्षमताले ब्याक्टेरियासँग कसरी जुधिरहेको छ भन्ने कुराले यसको जोखिम निर्धारण गर्ने सर्वरोग विशेषज्ञले जनाएका छन्। विशेष गरी ज्येष्ठ नागरिक जसमा मुटु रोग, डायबिटिज र अरू श्वास प्रश्वास सम्बन्धी रोगहरू भएका व्यक्तिलाई सुरुमा निमोनियाबाट सुरु भएर शरीरका अङ्गले काम गर्न छाड्नेसम्म हुन्छ। सावधानी कसरी अपनाउने? कोरोना भाइरसको संक्रमणबाट मानिसमा त्रास फैलिएको छ। महामारी विज्ञका अनुसार यसको तयारी भनेकै धैर्य हो। आत्तिए र समस्याको हल नहुने र यसको सतर्कता भनेकै यसको सामना गर्नु हो। यसको नियन्त्रणका लागि सधैँ साबुन पानीले हात धुने, हात छ्यु गर्दा नाकमुख छोप्ने, यदि बिरामी भएमा घरमा बस्नु नै यसको नियन्त्रणको उचित उपाय हो। शौचालय गएपछि र हात छ्यु गरेपछि करिब 20 सेकेन्ड जति हात धुनुपर्छ। नाङ्गो हातले आँखा, नाक, मुख छुनु हुँदैन। मास्क लगाउनु आवश्यक छ। यदि तपाईँ पहिलेदेखि बिरामी हुनुहुन्छ र चिकित्सक होइन भने यसको एउटा छोटो उत्तर भनेको नलगाउनु नै हुन्छ। मास्क लगाउनु मात्र नियन्त्रणका लागि पर्याप्त होइन। मास्क लगाउनु भनेको आफूमा रहेको भाइरस अरूमा फैलिन नदिनका लागि मात्र हो। सामान्य सर्जिकल मास्कले बिरामी व्यक्तिको मुखबाट आउने छिट्टाहरू रोक्ने भएकाले यसको प्रयोग विशेष गरी चिकित्सक र बिरामी व्यक्तिले गर्नु उपयुक्त हुन्छ। कहिले होला पूर्ण नियन्त्रण? COVID-19 मौसमी हुन सक्ने विज्ञले बताएका छन्। जाडो मौसममा यसले छोडेको असर गर्मीमा बिस्तारै कम हुँदै जान सक्ने विश्वास गरिएको छ। यसको अधिक संक्रमण उत्तरी क्षेत्रतिर ज्यादा देखिएकोले पनि यसको असर गर्मीको समयमा कम हुने विश्वास गरिएको हो। कोरोना अरू नियमित फ्लू जस्तै भएको तर कसरी फैलन सक्छ भन्ने विषयमा अझै यकिन गर्न सकिएको छैन। कोरोनाको त्रास बढ्दो छ, यसबाट बच्नका लागि सतर्क रहन अब पनि ढिला भयो भने भयावह स्थिति आउन सक्छ। तैपनि कोरोना लाग्दैमा बिरामीको मृत्यु नै हुन्छ भन्ने भ्रममा भने नरहनुहोला। नेपालमै एकजना बिरामीमा कोरोना पोजिटिभ देखिएको थियो, उनको उपचारपछि निको भएर अहिले सामान्य अवस्थामा छन्। आज मैले अघि भर्खर यो विवरण उतार्दै गर्दासम्मको आँकडा अनुसार 93,576 जनामा कोरोना सङ्क्रमण देखिएको छ। विश्वभरको आँकडा हो यो। यसमा 3,204 जनाको मृत्यु भएको छ। कोरोनाको सङ्क्रमण भएर पनि निको भएकाहरूको सङ्ख्या 51,056 जना रहेको छ। यो आँकडाले बताउँछ कोरोना लाग्दैमा उपचार नै नहुने र मृत्यु हुने भन्ने कुरा भ्रम हो, त्यसो होइन। 100 जनालाई कोरोना लाग्यो भने 2-3 जनाको मृत्यु भएको र बाँकी उपचारबाट निको भएको देखिन्छ। यो औसत मृत्युदर निकै कम हो। कोरोना जस्तै यस अगाडि सार्सको सङ्क्रमण थियो, त्यो बेलामा 10% मृत्युदर थियो, अर्थात् 100 जनामा 10 जनाको ज्यान लिएको थियो सार्सले। चिनमा सुरुमा कोरोना सङ्क्रमणको खबर सुन्दा बाँकी देश साइलेन्ट मोडमा थिए। बिस्तारै त्यसको असर व्यापक बन्दै गयो र चीन बाहिर पनि देखिन थाल्यो यो सङ्क्रमण। तब सबैतिर भाइब्रेसन अर्थात् कम्पन पैदा भयो। अहिले त विश्व नै कोरोनाबाट हाई अलर्ट अवस्थामा एक्टिभ मोडमा पुगेको छ। कहाँ कति बेला खतराको घन्टी बज्छ पत्तो छैन। त्यसैले पूर्व सावधानी अपनाउन नेपालका लागि अब ढिला भइसकेको छ। हामीसँग मास्क कति छ? हेलो सरकार, जवाफ चाहियो। अहिले सामाजिक सञ्जालमा यस्तै भनिएको छ। बजारमा निजी क्लिनिकहरूमा मास्क पाउन मुस्किल भइसकेको छ। कतै पाइयो भने पनि अचाक्ली मूल्य लिने गरिएको छ। दैनिक कति स्याम्पल टेस्ट गर्न सकिने हाम्रो ल्याब क्षमता छ? हाम्रा ल्याब कति पर्याप्त र दुरुस्त छन्? यी बारेमा सरकारले खुलाएको छैन। सरकारको तयारी गौण छ। भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले आज दिउँसो पत्रकार सम्मेलन गरेर सरकारले पर्याप्त मास्क जोहो गरिसकेको र आवश्यक मेडिकल किटहरू, ल्याबहरू, आइसोलेसन कक्षहरू, केन्द्रदेखि तल्लो तहसम्म टास्क फोर्सको सक्रियता र सावधानी लगायतका तयारीहरूबारे उनको ब्रिफिङ
सुन्दा र त्यसको दाँजोमा हाम्रो सरकारको तयारीलाई केलाउँदा हामी निकै पछाडी रहेको महसुस हुन्छ। तर यही बीचमा पोखरामा आइसोलेसन कक्षको व्यवस्था गरिएको खबर पनि आएको छ। पोखरामा चारवटा ठुला अस्पतालमा 60 आइसोलेसन बेड तयार अवस्थामा राखिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। बिरामी भेटिएपछि राख्ने व्यवस्था गरौँला भनेर बस्नुभन्दा पूर्व तयारी गरेको राम्रो हो। केन्द्र हुँदै प्रादेशिक तह र जिल्ला जिल्लामा तयारी र पूर्व सावधानी अप्नाउनका लागि सरकारले कति मिटिङहरू गर्नुपर्ने हो र कुन विधि र कस्तो संयन्त्र बनाउनु पर्ने हो त्यसमा पहल अगाडि बढाओस् विलम्ब नगरिकन। तयार रहनु र सावधानी अप्नाउनुको मतलब आतंकित भइहाल्ने भन्ने पनि होइन र वातावरण आतंकित नहोस् भनेर हात बाँधेर बस्ने अवस्था पनि छैन। यस्तै बेला हो राज्यको जिम्मेवार पहलको खाँचो हुने र कुशल नेतृत्वको उदाहरण पेश गर्ने र सँगसँगै नागरिक तहबाट पनि जिम्मेवार भूमिकाको अपेक्षा यस्तै बेलामा गरिन्छ। अहिलेसम्म नेपालमा कोरोना छैन। हाम्रो जस्तो कमजोर स्वास्थ्य पूर्वाधार रहेको गरिब देशका लागि यो नै सन्तोषको ठुलो कुरा हो। तर कोरोना फैलिने तीव्रतालाई हेर्दा नेपालमा त्यसको सङ्क्रमणले यदि गाँज्न थाल्यो भने त्यसको भयावह रूपको अनुमान गर्न अहिले मुस्किल छ। चिनकै हालतलाई हेर्दा मात्रै पनि अनुमान गर्न सकिन्छ कि यो भाइरस फैलियो भने नियन्त्रण गर्न कति ताकत चाहिन्छ र कति हम्मे पर्छ भन्ने। त्यसैले हाम्रो एयरपोर्टमा गरिने हेल्थ चेक राई निकै घातक हुनसक्छ। त्यसमा पनि प्रभावित देशबाट आएकाहरू एयरपोर्टमा स्वस्थ देखिए भन्दैमा उनीहरूलाई निष्फिक्री छाड्नु अब गल्ती हुनेछ। उनीहरूलाई विशेष निगरानी राख्नुपर्ने देखिन्छ। कतिपय अवस्थामा बिरामीमा तुरुन्त सङ्क्रमणका लक्षण नदेखिने भएकोले पनि प्रभावित देशबाट आउनेहरूलाई निगरानीमा राख्न जरुरी भइसकेको छ। विद्यालयमा विद्यार्थी मार्फत कोरोना सङ्क्रमणबाट बच्ने उपायबारे सन्देश र चेतना बढाउन जरुरी छ। कोरोना सङ्क्रमणका लक्षणहरू देखिएमा सुरक्षा अधिकारी र डक्टरहरूलाई खबर गरौँ। कोरोना प्रभावित देशहरू जस्तै कि चीन, जापान, दक्षिण कोरिया लगायत जहाँ कोरोनाको असर बढी परेको छ ती देशबाट आएका पर्यटक हुन् वा नेपाली नागरिकहरू उनीहरूले विशेष सावधानी अप्नाउनु जरुरी छ। सरसफाइमा विशेष ध्यान दिउँ। डाक्टरहरूले सुझाव दिएका छन् कि फोहोर हातले अनुहार नछुनु राम्रो हो। खास गरी नाक, मुख, आँखा छुनु हुँदैन हातले, फोहोर हातले। त्यो बानीलाई हटाउँ। हात छिउँ गर्दा रुमालको प्रयोग गरौँ। सकभर भिडभाडमा नगए पनि हुन्छ भने भिडभाड नजाउँ, त्यस्तोबाट पन्छ्यौँ। कोरोना प्रभावित देशमा तपाईँको परिवारको सदस्य वा आफन्त हुनुहुन्छ भने उहाँहरूलाई हौसलाको यति बेला खाँचो हुन्छ। हौसला दिनुहोस्, थप निराश बनाउने काम नगर्नुहोस्। विदेशमा भएको मान्छेलाई उसै पनि न्यास्रो लाग्छ, मनोबल कमजोर हुन्छ। यस्तो बेलामा भरोसा र मनोबल बढाउने काम गर्नुपर्छ। विदेशबाट आएका पर्यटकलाई होटलहरूले विशेष ख्याल गर्न जरुरी छ। शङ्कास्पद देखिए जाँच गराउन ढिला नहोस् भन्नेमा होटलहरू सचेत रहन्। बजारमा वा सपिङ मलहरूमा जाँदा लिफ्ट लगायतका सार्वजनिक सम्पर्कका चिजहरूलाई सकभर नछुने चेष्टा गरौँ। बारम्बार हात धुनु निकै जरुरी छ। हात मिलाउनु भन्दा नमस्कार गरौँ र म पनि नमस्कार गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।